शालीन को पोस्टमार्टम रिपोर्ट बलात्कार पुष्टि भएन, मृत्यु को कारण ह्याङ्गिङ अर्थात झुण्डिएको आत्महत्या गरेको भन्ने कुरा हो। पोस्टमार्टम में संलग्न एकजना चिकित्सक ने बलात्कार पुष्टि भएन, 14 वर्षीय पोखरेल को कन्या जाली भजिना नच्यातिएको हाइमेन इन्ट्याक्ट भएको पोस्टमार्टम बाट खुलेको छ। बाहिर आएर पोस्टमार्टम रिपोर्ट दिनुहुन्छ कि तपाईको कोठालो समाएर आउनु पर्छ, युवराज सुपल चुनौती दिन चाहन्छ। किनभने मान्छे हाम्रो मरेको छ, बलात्कारमा परेको छ, मान्छे ए रूममेटलाई पनि बोल्न दिएको छैन, त्यो लुकाइरहेको छ, गाई परेको छ। मान्छे तपाईहरुको यहाँनेरि लेख्नु भएको छ कि निर्मला पन्तको जस्तै, अब त्यसपछि साइलिनलाई पनि रिपोर्ट दिने हिम्मत गर्नु पर्यो। हामी सुनिरहेका छौ नागरिक न्यूजमा आए रे यो राज्यले भन्दै हुनुहुन्थ्यो, मलाई हेर्नै बाँकी छ, गाईगुई सुनिएको छ, प्रहरी स्रोतलाई हवाला गर्दै राज्य स्रोतलाई हवाला दिँदै आत्महत्या भएको भन्ने खालको पोस्टमार्टम रिपोर्ट आएको भन्ने सुन्यौं। यो भ्रम हुन सक्छ, यथार्थ हुन सक्छ, यो झुटो हुन सक्छ, अथवा आत्महत्या नभएर अरू केही रहस्य भए, दुर्घटना वा मृत्यु भनेर पनि उसले लेखेको भए त्यो कुरो छिटो भन्दा छिटो आउनु पर्यो। पब्लिकलाई भ्रमित गराइयो, परिवारजनको पहिलो दायित्व यो हो कि उनीहरूले सूचनाको हक पाउन्। शालीन नानीको बुवा र आमा जो रुदा रुदै बेहोस हुनुहुन्छ, हामी पनि रातभरि निदाउन सकेका छैनौं। यो गृह प्रशासन, सम्माननीय प्रधानमन्त्री, गृह मन्त्रीज्यू न्याय नपाए तपाईँको गोर्खामा हामी जानु पर्छ, तपाईँको क्षेत्रमा जानु पर्छ भनेर घाँटीको नसा फुलाएर चिच्याइरहँदा विलियम शेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइरक भन्दा खुङ्खार परपीडक तपाईँहरू किन हुनुभयो, गाउँमा किन नुनचुक लाग्यो, जे हो सत्य तथ्य त्यो ल्याइदिनु पर्यो। परिवारजनले, खास गरी शालीनको बुवा र आमा परिवारजनले यो फेक सुसाइड हो, फेक सुसाइड नोट हो भनिरहनु भएको छ, त्यसको फोरेन्सिक ल्याबमा गएर जाँचबुझ पनि होस्। अर्को कुरो, घुँडा टेकेर चस्मा लगाएर कोरीबाटी गरेर सरसफाई गरेर आत्महत्या गर्छिन् भन्ने कुरामा कसैले पनि विश्वास गरेको छैन। अनि वार्डेनको रुम किन शालीन नानीको नजिकै रह्यो र वार्डेनको चरित्रको कुरा पनि यहाँ उठिरहेको छ र हामी यो भन्न चाहन्छौ, सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो अफ पुलिस सिआइबीले यसको छानबिनको अधिकार पाओस्, सत्य तथ्य निष्पक्ष रिपोर्ट आओस्। आज प्रत्येक अभिभावकहरू थरथर कापिरहेका छन्, होस्टलमा भएका आफ्ना छोराछोरीको हालत के होला, अनि स्कुल गएका नानी बाबुहरू सगो फर्किन्छन् कि फर्किँदैनन्, अनि हाम्रो कानुन मुलुकी ऐन अपराध संहिता यति कमजोर छ कि अपराधी 10 वर्ष बसेपछि छुट्छ, ख्याति श्रेष्ठको हत्यारा पनि तपाईँले देखिरहनु भएको छ। अब धेरै कुरा नगरौं, आजको कुरा के हो भने यो विषयमा स्पष्ट रूपमा अब हामी सरकारसँग सूचना लिन्छौ, हामी प्रधानमन्त्रीसँग सूचना लिन्छौ, हामी गृह मन्त्री कहाँ जान्छौ, सम्माननीय पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले के आश्वासन दिनुभएको छ भुल्नु हुँदैन। चितवनको सांसद रवि लामिछानेज्यूले पनि यो विषयमा ध्यानाकर्षण गर्नुभएको भन्ने कुरा आयो, तर स्पष्ट रूपमा पीडित छ भेटेर यो कुरा गर्नु पर्यो, उहाँले संसदमा बुलन्द आवाज अरू विषयमा तपाईँहरू उठाउनुहुन्छ, शालीन नानीको विषयमा तपाईँहरूले किन मौनता साधिरहनु भएको छ, हामीले यो भनिरहेका छैनौं, हामी सुपर सरकार आई एम द स्टेट भन्ने लोहीको फुई पनि लगाएका छैनौं, तर सत्य तथ्य यथार्थ रिपोर्ट दिनबाट किन वञ्चित गरियो भन्ने लाख रुपियाँको प्रश्न म पुण्य गौतमको तर्फबाट पनि तेर्साउन चाहन्छु। मैले शालीन नानीको बुवासँग कुराकानी गरे, उहाँलाई आउन अलिकति टाइम लाग्ने रहेछ र रिपोर्ट दियोस् सरकार, शालीन नानीको यथार्थ विषय पोस्टमार्टमको रिपोर्ट हामीलाई चाहियो। भोलि भिसेरा टेस्ट पनि हुन सक्छ, अहिले भर्खरै देन एन्ड देयर इमिडिएटली चाहियो भन्ने आवाज बुलन्द गर्दै यो राज्य तपाईँ केही कुरा राखिदिनुहोस्। मैले आज एउटा नयाँ अर्जन के गरेँ भने
आज पोस्टमार्टम रिपोर्ट दिने हामीलाई कुरा थियो। टिचिङ हस्पिटल को प्रमुख कहाँ हुनुहुन्छ? तपाई बाहिर आएर पोस्टमार्टम रिपोर्ट दिनुहुन्छ कि तपाईको कोठालो समाएर आउनु पर्छ? युवराज सुपल चुनौती दिन चाहन्छ, किनभने मान्छे हाम्रो मरेको छ, बलात्कारमा परेको छ, 24 घण्टामा निस्किने पोस्टमार्टम रिपोर्ट यत्रो दिन किन कुराइयो? षड्यन्त्र गर्नको लागि हो। टिचिङ हस्पिटलको प्रमुख, पोस्टमार्टम डिपार्टमेन्टको प्रमुख बाहिर आएर रिपोर्ट दिनुहुन्छ कि तपाईँको कोठालो समाउने युवराज सुपल आउनु पर्छ? म तपाईँलाई धम्की दिन चाहन्छु, प्रहरी साथीहरू खबर दिनुहोस्, तपाईँको हस्पिटलको प्रमुखलाई खबर लगिदिनुहोस्, यहाँ केही अप्रिय घटना भयो भने जिम्मा तपाईँले लिनुपर्छ। मान्छे हाम्रो मर्ने, पोस्टमार्टम रिपोर्ट लुकाउने, बलात्कारीको हातमा लगेर दिनुभयो, माफियाको हातमा लगेर दिनुभयो। एउटा नागरिक न्युज भनिले एउटा के लेखेछ भने सालिनको पोस्टमार्टम रिपोर्ट आयो, बलात्कार भएको देखिएन। ए नागरिक न्युज, कति भाइ होस् त? मैले यो भन्न हुँदैन थियो, कति भाइ होस् त? कति नम्बरमा छस् त? तैँले त्यसरी चाहिँ एकछिन प्रहरीले कुन स्रोतले भन्यो, कुन प्रहरीले भन्यो बलात्कारीको पक्षमा जाने पुलिसले भन्यो कि तैँले नक्कली कुरा लेखिस् त्यहाँ? यो हटाउन म अनुरोध गर्न चाहन्छु। मैले कल गर्दाखेरि डिएसपी साहब मिटिङमा हुनुहुन्थ्यो, रिपोर्ट गएको नगएको थाहा पनि छैन, बुझेर भन्छु भनेको छ। अनि कति भाइलाई चाहिँ हतार भइसक्यो छाप्नको लागि, के हामीलाई उत्तेजित बनाउनु खोजेको हो, के दुर्घटनामा पार्न खोजे हो हामीलाई? हस्पिटलभित्र छिर्नुपर्ने हो हामी तत्काल, अहिले 15 मिनटभित्रमा रिपोर्ट नल्याए त यहाँ भित्र गएर के तोडफोड गर्नुपर्ने हो? उत्तेजित बनाउनु खोजेको हो कि आक्रोशित बनाउनु खोजेको हो? तत्काल तपाईँको त्यो पोस्टमार्टम रिपोर्ट ल्याउने कि टिचिङ हस्पिटलको प्रमुख पोस्टमार्टम डिपार्टको प्रमुखको कोठालो समाउनु पर्ने हो? गोली चलाउँछ यहाँ, हामी कहीँ झुक्नेवाला छैनौँ। यति कुरा भने तत्काल यो एउटा रिपोर्ट चाहियो। दोस्रो नम्बरमा आज मैले प्रधानमन्त्रीज्यूको सचिवालयमा कुरा गरेँ, राष्ट्रपतिज्यूको सचिवालयमा कुरा गरेँ, भोलि राष्ट्रपतिज्यूसँग भेटघाट हुँदैछ, भोलि राष्ट्रपतिज्यूसँग भेटघाट हुँदैछ, हामी आफ्नो कुरा त्यहाँ राख्छौँ। प्रधानमन्त्रीको सचिवालयमा पनि मैले कुरा पुर्याइसकेको छु, अब उहाँहरूले पनि तत्काल भेट्छौँ भनेर भन्नुभएको छ, सायद भोलि हाम्रो भेटघाट हुन्छ। राष्ट्रिय मानव अधिकार आयोगमा पनि तपाईँको कुरा पुगिसक्यो, मैले इन्टरभ्यूबाट भन्ने गरेका थिएँ, प्रधानमन्त्री किन बोल्नुहुन्न, विभिन्न पार्टी किन बोल्दैन भन्दै जाँदाखेरि रवि लामिछाने पनि हिजो लाजगाले हिजो बोल्नुभयो, केपी ओली पनि बोल्नुभयो, सबैजना बोल्नुभयो। खबरदार, बोलेर मात्रै पुग्दैन हामीलाई, हामीलाई फेसबुकमा लेखेको भरमा हामीलाई चित्त बुझ्दैन। आजसम्म पीडितको परिवारलाई, मृतकको परिवारलाई एक कल गर्न नसक्ने प्रधानमन्त्री कुन नैतिकताले कुर्सीमा बसेको छ? आज त्यो विपक्षी दलको नेता एकचोटि मृतकको परिवारलाई फोन गर्न सक्दैन, कुन नैतिकताले आज प्रमुख प्रतिपक्षी दलको नेता भएर बसेको छ? त्यही चितवनबाट चुनाव जित्ने मान्छे, त्यहीँको चाहिँ मान्छे, आज जनतालाई न्याय दिन्छ भनेर आएको मान्छे मृतकको परिवारसँग एकचोटि भेटघाट गर्न सक्दैन? कुन नाक लिएर हिँडेको छ, कुन मुख देखाएर हिँडेको छ? त्यसले गर्दाखेरि चाहिँ तत्काल अब तपाईँको चाहिँ भोलिबाट हाम्रो अभियान सुरु भयो। मैले सुनेको छु त्यो होस्टेलमा यति कडाइ थियो कि त्यहाँ कसैले मोबाइल बोक्न पाइँदैन थियो, त्यहाँ कसैले ड्राई फुडहरू, जङ्क फुडहरू, यस्तो खानेकुरा लानु पनि पाउँदैन थियो। त्यो डोरी कसले दियो सालिन नानीलाई? त्यो डोरी कसले दियो? प्लास्टिकको डोरी, वार्डेनको अनुमति बिना डोरी पुग्छ? त्यो वार्डेनमाथि छानबिन हुनुपर्छ, बलात्कारपछि हत्या गर्ने, जाहेरी लिनको लागि 3-4 दिन कुराउने, अनि आज तपाईँको गलत रिपोर्ट बनाओस् त ल, अन्तर्राष्ट्रिय अदालतमा गएर पनि त्यसलाई हामी ठिक पार्छौँ। म तत्काल भन्न चाहन्छु कि अहिलेसम्म आधिकारिक रूपमा नआएको कुराले, नआएको एउटा न्युजले भ्रम फैलायो भन्दैमा हामी हात्तिनु हुँदैन। हाम्रा प्रहरीले अहिलेसम्म औपचारिक रूपमा सूचना दिएको छैन, एउटा न्युजले, कुनै भाइले लेख्यो भन्दैमा हामी हात्तिँदैनौँ। जबसम्म हामीलाई पीडितको हातमा रिपोर्ट आउँछ, त्यसपछि हामी त्यसलाई आधार मानेर अदालतमा जानुपर्छ कि कहाँ, प्रधानमन्त्री, राष्ट्रपति, गृहमन्त्री कहाँ जानुपर्छ, हामी जान्छौँ। मैले हिजोदेखि भन्दै आएको कि सालिन नानीको न्यायको लागि ज्यान मार्न पनि तयार छौँ हामी, हामीलाई कसैले केही गर्नवाला सक्ने छैन। मैले भन्दैछु, अघि मैले 15 मिनटको टाइम दिएको थिएँ, घडी हेर्नुहोस् कति मिनट बाँकी छ भन्नुहोस्। रिपोर्ट चाहिँ 1.5 घन्टा अगाडि चितवन पुर्याइसकेको छ भनेर, यहाँ दिइसकेको छ भनेर पीडितहरूले बोलिरहेको छन्। मलाई चाहिएको छैन रिपोर्ट, मृतकको आफन्तलाई रिपोर्ट चाहियो, चाहियो भने चाहिँ चाहियो, नत्र भित्र गएर कोठालोमा समाउनु पर्ला। विचार गर्नुहोस्, न्यायको लागि त्यसो पनि गर्न तयार गर्ने प्रतिबद्धता जनाउँदै
अब धेरै धेरै धन्यवाद। यहाँ परिवार जन हुनुहुन्छ, एकछिन साथीहरु धैर्य धारण गरौ। यहाँ परिवार जन हुनुहुन्छ, दुई तीनवटा कुरा आयो टाइट। होस्टेल प्रशासन भित्र रस्सी र डोरी कसरी गयो भन्ने विषय पनि असेवाय भएको छ। अर्को कुरो, हामी राष्ट्रपति प्रधानमन्त्री मात्रै होइन, यहाँबाट न्याय भएन भने इन्टरनेशनल क्रिमिनल कोर्टमा पनि यस्तो संगीन मुद्दालाई हामी लान्छौ। अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी युनाइटेड नेसनको हामी जनरल एसेम्ब्लीसम्म पनि यो कुरा पुर्याउन सक्छौ, त्यो पहुँच हामी राख्छौ भन्ने पनि स्पष्ट कुरा मान्यता हामी राख्न चाहन्छौ। र यो राज्यले भने जस्तै कानमा तेल हाल्न बस्ने होइन हस्पिटल प्रशासन, यो हस्पिटलको डिरेक्टरले सुनुन्, एमडीले सुनुन्, प्रशासनले सुनुन्, र पोस्टमार्टम रिपोर्टको त्यो डिपार्टको प्रमुखले राम्रोसँग सुन्नु पर्यो। यो रिपोर्टको बारेमा कमसे कम वा त बुवा पछिको बुवा ठुलो बा हुनुहुन्छ, उहाँलाई अधिकार छ, तपाईँ जानुहोस् आफ्नो रिपोर्टको बारेमा स्पष्ट जानकारी लिएर आउनुहोस्। र नागरिक न्यूज, तपाईँ 13 भाइमा पर्नु हो कि क्या हो? यो ढङ्गले तपाईँले न्यूज कसरी छापिरहनु भएको छ? दुधको दुध पानीको पानी छुट्याउने अथेन्टिक निकायको कुरो पनि हामी सुन्नेछौ। म यहाँ अघि नै भने आज भोइस प्रेस क्लब अनामनगरमा 4 बजे पूर्व आइजीपी सर्वेन्द्र खनालज्यूले पनि केही कुरा राख्नुहुनेछ, तपाईँ आइदिनु होला। र म के भन्छु भने जबसम्म शालीन नारीलाई न्याय प्राप्त हुँदैन, उनको आत्माले शान्ति पाउँदैन, र अब यथार्थ कुरो के हो भन्ने विषयमा शालीनको आफ्नै ठुलो बा हुनुहुन्छ, बुवा पछिको बुवा धेरै ठुलो शोकमा हुनुहुन्छ, रिपोर्ट के आएको कसो हामीलाई केही जानकारी अहिलेसम्म थाहा छैन। रिपोर्ट उनीहरूले पठाइसक्यो भनेको छ, उपाधिमा केही भनेको छैन। हामी चाहिँ अघि अनलमै छौँ, यत्रो साथीहरू सबै जमा हुनु भएको छ, के गर्ने कसो गर्ने हामी अनलमै छौँ। हामीलाई त जानकारी हुनु पर्यो नि, पारिवारिक सदस्यलाई त यस्तो भनेर औपचारिक त भन्नु पर्यो नि। त्यो नहुनुमा एउटा रहस्य देख्न गम्भीर कुरो यसमा छ, सबै के चाहिँ अब सहीको अपेक्षा गर्छौँ हामी, भर्नु पर्ने अरू के छ र हामीले त्यस्तो अरू केही छैन होइन। हामी अब अनलमै छौँ, अब हामीलाई चाहिँ सपोर्ट सबैको चाहियो, त्यही हो कुरो चाहिँ। महिला जन कोही हुनुहुन्छ भने आफ्नो आवाज, आमा कहाँ हुनुहुन्छ? आमा प्लिज, धन्यवाद आमा, उहाँले आफ्नो कुरा राख्नुहुन्छ र स्पष्ट रूपमा राखिदिनु आफ्नो नाम सहित। दिदी, हामी त्यहाँ पुग्दाखेरि हामीले वास्तवमा अब हामी त्यही घटनाको विषयमा छौँ। हामी त्यहाँ जानुभन्दा अगाडि मृतकको बुवालाई फोन आयो, फोन आएपछि मृतकको बुवाले के भन्नुभयो भने म नआइकन त्यहाँ केही नगर्नु, सिल गरेर राख्नु होला, त्यो नखोल्नुहोस्, ढोका नखोलिदिनुहोस्, केही नगर्नुहोस्, प्रशासनलाई चाहिँ सिल गरेर राखिदिनु होला भनेर अनि भन्नुभयो मृतकको बुवाले। अनि हामी 4 जना भयौँ, मृतकको बुवा अनि मृतकको काका अर्को 1 जना भाइ। म जाँदाखेरि त्यहाँभित्र जाँदा ढोका सबै फोरिसकेको थियो। हामी त्यहाँ पुग्दाखेरि लगभग हामी हामीलाई 11:15 कति बजी खबर आयो, अनि हामी प्लेनमा गयौँ। गएर जाँदाखेरि पुलिस प्रशासनकै गाडी आयो हामीहरूलाई लिनलाई, एयरपोर्टमा लिन आयो। अनि आएर जाँदाखेरि पुरै त्यहाँ त्यो के सङ्घका केटाहरू, मलाई त भन्न पनि आउँदैन थियो, उहाँ केटाहरू र पुलिस प्रशासन चाहिँ सबै ओरि र दोरी गरिराख्नु भएको थियो, ओरो दोहोरो मान्छेको त्यो हामीहरूले छिर्न पनि मान्छे यसरी धकाला धकाल गरेर जानुपर्ने थियो। त्यस्तो ढोका फोरेको अवस्थामा भित्र हेर्दा पुलिस प्रशासन र त्यो के सङ्घका केटाहरू हुनुहुन्थ्यो, उहाँहरू टन्नै हुनुहुन्थ्यो। अनि उहाँ जाँदाखेरि यो ढोका मैले पुलिस प्रशासनसँग सोधेँ, सर यो ढोका कसले खोलेको हो, हामीले त अनुमति बिना नखोलिदिनुहोस्, हाम्रो अनुमति बिना भनेर मृतकको बुवाले भनिसक्नु भएको थियो। त्यो भन्दा यो ढोका कसले खोल्यो भन्दाखेरि हामी आउँदा पनि स्कुलको प्रशासनभित्रको भित्रबाट खोलिसकेका थियो ढोका, हामीहरूलाई जानकारी हुँदा पनि भनेर उहाँहरूले भन्नुभयो पुलिस प्रशासनले। हामीहरूलाई भन्नुभएपछि अनि यो रहस्यमय छ कि छैन भन्दाखेरि उहाँहरू बोल्नु भएन। अनि नबोलेपछि मेरो भाइ, अर्को भाइ, काइलो भाइ, मृतकको काइलो चाहिँ काका पुग्नु भयो। अनि पुगेपछि उहाँले केही आफ्नो मृत बच्चा त त्यस्तो हरिगतमा देखिसकेपछि उसले केही कुरा राख्यो, राख्दाखेरि त्यहाँका त्यो केटाहरू हुनुहुन्छ 2-4 जना 8-10 जनै हुनुहुन्छ, उहाँहरूले कुटुम्बलाई ताउर माउर गर्नुभयो, मृतकको काकालाई घेराबन्दी गरेर गर्नुभयो। मैले 2-10 हम्ला जोडेर बिन्ती छ मेरो भाइलाई हात नछोडिदिनु होला, उहाँहरूले हातै छोड्ने हिसाबले आउनुभयो। मैले बिन्ती गरेर पुलिस प्रशासनले हाम्रो कुरा सुन्नु भएको छैन, त्यहाँ हुन त हो भन्नुहुन्न, तैपनि मैले हात जोडेर भाइ प्लिज, मेरो भाइ मृतकको काका हुनुहुन्छ, उहाँलाई चाहिँ तपाईँहरूले हात नछोडिदिनुहोस्,
हो उसले मुख छाडेको भए कानुनी कारवाही भोलि हुन्छ, मृतकको न्याय दिनुहोस् अनि त्यसपछि कानुनी कारवाहीमा जानुहोला, हात नछोड्नुहोस् भनेर विनम्र अनुरोध गर्दाखेरि पनि उहाँ तावरमावर गरिरहनु भएको थियो, तपाईँहरूले हात छोड्न पाउनुहुन्न खबरदार भनेर भनेपछि अनि उहाँहरू बाहिर साइड लाउनु भयो, अनि त्यो हुँदा भएपछि उसको उसलाई वरिपरि हामीहरूलाई जान पनि दिनु भएन, उहाँहरूले हामी नजिकै गएर हेर्दा पनि हेर्छु भन्दा पनि हेर्न दिनु भएन, हामीले टाढैबाट हेऱ्यौँ अनि हेर्दाखेरि पछि उसको कपडा र जुत्ता बाहिर भिजाइएको अवस्थामा छ, बच्चाको चस्मा यसरी टक्क यहीँ छ, यस्तो गालामा दुईवटा डाउन छ, उसको बच्चाको दुईवटा डाउन छ, दुईवटा घुँडा सर्लकै एउटा दाहिने गोडामा ब्याग छ, अरू कसैको ब्यागको सपोर्ट राखिदिनु भएको छ, अनि राखेपछि बच्चा सर्लकै छ, हात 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 जस्तै छ, जस्तै घुँडा टेकेर बसेको अवस्थामा हामीले खेला पारेपछि हाम्रा अन्य दाजुभाइ दाजुभाइ दिदीबहिनीहरू अनि मृतकको ठुलो गुवाहरू सबै गाडीमा जाँदै हुनुहुन्थ्यो, जानभन्दा अगाडि उहाँहरूले हामी नआइकन लास नचलाउने भन्दा भन्दै उहाँहरूले चाहिँ बढी ऊ गरेर दबाब दिनुभयो हामीहरूलाई, हामी धेरै थिएनौँ, हामीले केही गर्नै सकेनौँ, त्यहाँ नखोलिदिनुहोस् हाम्रो आफन्तहरू नआइकन तपाईँहरूले डोरी खोल्न पाउनुहुन्न भन्दा उहाँहरूले हाम्रो कुरै सुन्नु भएन, पुलिस प्रशासनले मृतकको काका काइलो काकालाई उहाँहरूले एउटा गाडीको फौजकै जरिले गरेर झुन्नाएर हामीले हेर्न सकेनौँ, बाहिर बसेर रोइरहौँ हामी पीडित त यसै बच्चाको पीडामा हामी यसै बिहोस भइराखेका थियौँ, त्यही माथि बच्चाको काकालाई मृतकको काकालाई त्यस्तो हरिगतसँग उहाँहरूले दस बाह्रजना पन्ध्र सोह्रजनाको ग्रुपले कहिले काहीँ झुन्नाएर मोबाइलधरि सबै पुलिसको मोबाइलधरि मैले टिपेको थिएँ त्यति बेला, उहाँहरूकै साथीहरूले पछिहरू लैजानु भयो, त्यस्तो गरेर झुन्नाउँदै लिएर आउनु भयो, उसको निल डाम छ तल झार्दा नि घुँडाले यसरी धसी धसी लिएर आएर गाडीमा हालेर उहाँहरूले लगेर टाढी क्या चौकीमा लगेर राख्नुभएछ, पछि मृतकको बुवाले गएर म उहाँले नै जिम्मेवारी बसेर लिएर आउनु भयो मृतकको काकालाई, अनि त्यसपछि हामीहरूले मैले दुई तिनवटा कुरा गर्न सक्छु कि जब बच्चाले मर्छु भनेर जुन मृतकले पनि मर्न तयार हुन्छ भने उसले कपडा धोएर सफा सुग्घर गरेर भई क्लियर गरेर ऊ झुन्निन त पक्कै जाँदैन होला, जसले झुन्निन लाग्छ झुन्निँदाखेरि दुइटा घुँडा टेकेर त मर्दैन होला, यदि हो मर्छ होला माथिबाट मरिसकेपछि झुन्निँदा आयो भने गोडालेसम्म टेकेको हल्का टेकेको कोही कहीँ भिडियोमा हेरेको थाहा छ हामीले, सर्लकै घुँडा टेकेर त मर्न ऊ पक्कै पनि सक्दैन होला, त्यो पनि हजुरहरू सबैले अनुमान गरिदिनु होला न्याय गरिदिनु होला। दोस्रो कुरा के छ भने उहाँहरूले हामीले तिन चार दिनसम्म किटाडी जाहेरी दिँदाखेरि पुलिस प्रशासनले किटाडी जाहेरी नलिनुको अर्थ के हो त्यो पनि बुझिदिनु होला, त्यसपछि हामीले यहाँ बुधबार बिहिबार लास लिएर आयौँ यहाँ उसमा पोस्टमार्टमको लागि लिएर आएपछि बुधबार पोस्टमार्टम गरेको लाई अहिलेसम्म हामीहरूले रिपोर्ट नपाउनुको कारण के होला त्यो पनि हजुरहरूले सबैले अनुमान गरिदिनु होला र हामीलाई सत्य तथ्य के हो त्यो चाहिँ हामीलाई बताइदिनुहोस्, हामी त्यसमा लान्छौँ। अहिले पछिल्लो चरण नागरिक टिभी अनलाइन मिडिया कुनले हाल्नु भएको छ अरे, जुन बलात्कार होइन सुसाइड हो भनेर हाल्नु भएको छ अरे, हजुरहरू सबैले त्यो तथ्य कति कसको मृतकको बुवा आमाले पाउनुपर्छ रिपोर्ट कि एकैचोटि प्रशासनमा जान्छ, केही न केही हामीहरूले खोजेको छ मृतकको बुवा आमालाई अगाडि राखेर पुलिसले राखेर उहाँहरूलाई त यस्तो रहेछ भनेर जानकारी दिए। रातो पार्टीमा अहिले भर्खरै रिसेन्टली एउटा न्युज आएको छ, म परिवाची सुनाउँछु, यसपछि हाम्रो युवराज सफलजीले केही कुरा राख्नुहुन्छ। रातो पार्टीमा आएको न्युज कृपया यो मेरो होइन, रातो पार्टीको न्युज हो, नेपालको आफूलाई अब्बल दर्जाको आधिकारिक न्युज पोर्टल दावी गर्ने रातो पार्टीले के लेखेछ भरे फेरि पुण्य गौतमले यो भरे भनेर नभन्नु होला, यो रातो पार्टीको हो, यहाँ लेखेको छ, म तपाईँलाई परिवाची सुनाउन चाहन्छु, त्यसपछि यो राज्यले केही कुरा राख्नुहुन्छ। यहाँ उसको शीर्षक के छ भने शालिनको पोस्टमार्टम रिपोर्ट बलात्कार पुष्टि भएन, मृत्युको कारण ह्याङ्गिङ अर्थात् झुन्डिएको आत्महत्या गरेको भन्ने कुरा हो। अब म यो परिवाची सुनाउँछु एकछिन के लेख्यो, किनभने हामी सत्य तथ्य यथार्थ कुरामा जानुपर्छ। चितवनको रत्ननगर नगरपालिका 10 स्थित एकता शिशु निकेतनको होस्टलमा शंकास्पद रूपमा मृत फेला परेकी शालिन पोखरेलको शव परीक्षण रिपोर्ट आएको छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका चिकित्सकहरूले आइतबार चितवन परेकीलाई सब रिपोर्ट बुझाएका हुन्, शालिनलाई बलात्कार गरेको सब परीक्षणबाट देखिएको छैन। पोस्टमार्टममा संलग्न एकजना चिकित्सकले भने बलात्कार पुष्टि भएन, 14 वर्षीय पोखरेलको कन्या जाली भजिना नच्यातिएको हाइमेन इन्ट्याक्ट भएको पोस्टमार्टमबाट खुलेको छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका चिकित्सकहरू डाक्टर गोपाल चौधरी र डाक्टर
युगेन डोलमा बालुङ सहितका पाँचजना फोरेन्सिक विशेषज्ञहरूले शालिनको शव परीक्षण गरेका हुन्। पीड़ित परिवारले उनको शरीरमा चोटपटक रहेको दावी गर्दै आएको छ। तर पोस्टमार्टम रिपोर्ट अनुसार शरीरमा ठूलो चोटपटक देखिएको छैन। पीड़ितको तर्फबाट उहाँलाई अधिवक्ता भनेको छ, अधिवक्ता चाहिँ होइन उहाँ। युवराज सफलले परिवार प्रहरीले आधिकारिक रूपमा आफूहरूलाई पोस्टमार्टम रिपोर्ट दिन नसकेको बताए। उनले भने हामी शिक्षण अस्पतालमा छौ, हामीले रिपोर्ट बारे जानकारी पाइसकेका छैनौ। अनुसन्धानमा संलग्न जिल्ला प्रहरी कार्यालय चितवनका एक अधिकृत भन्छन्, खुट्टामा कोरिएको चोटपटक देखिएको थियो। सहपाठीहरूले चोटपटक केही दिन अगाडि मेलामा जाँदा कोरिएको बताएका छन्। घटना अनुसन्धानको लागि प्रहरीले स्कूलका प्रिन्सिपल, भाइस प्रिन्सिपल र होस्टलको वार्डेनलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। पक्राउ पर्नेमा फलाना तिलाना ढिस्काना भन्ने यहाँ नाम छ। उनीहरू विरूद्ध ज्यान सम्बन्धी कसुरमा जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरेर त्यो गरिएको छ भन्ने छ। र अन्तिममा उसले के लेखेको छ भने अन्तिममा घटनास्थलमा हो अब यस्तो आएको छ होइन सरकारी वकिलसम्म पुर्याएर न्यायालयले फैसला गर्ने काम होइन। पहिले प्रहरीबाट नै क्रिकेटर नाम हटाउनु पर्छ भने यो कहाँको कानुनमा छ, कहाँको राज्यमा छ? पहिलो प्राथमिकता त राज्य लाचार भएको होइन, त्यही राज्यमा, त्यही राज्यमा टिकेर यो प्रहरी प्रशासन त्यहाँका चितवनका छ। अहिले मेयर हुनुहुन्छ, अब जस्तै प्रचण्डको छोरी हुनुहुन्छ रेणु दाहाल, जसरी त्यसपछि आयो अनि त्यसपछि आयो रवि लामिछाने, उहाँहरूले केही पनि तपाईँहरूलाई केही पनि त्यस्तो गर्नु भएको छैन? रेणु दाहाल फरक उतापट्टिको मेयर हुन्छ, तर त्यहीको मेन मेयर सापकोटा होइन, ढकाल हरिढकाल त्यहाँको होइन, त्यो सांसद हुनुहुन्छ, केन्द्रीय सांसद रासोपाको हरिढकालको अहिलेसम्म कुनै पनि अभिव्यक्ति आएको अवस्था छैन। रवि लामिछानेले पनि के गर्ने त्यहाँ? रवि लामिछानेले यस्तो भन्नुभयो, मलाई एउटा कुरा है, बाबा मम्मीलाई डाउट लागेर मेरो छोरी ह्याङ्गिङ पनि घोडा टेकेर गरेको अवस्थामा छ, मेरो छोरीलाई रेप पछि बलात्कार पछि चाहिँ मारिएको भन्ने आशंकामा रवि लामिछाने जतिको हामी सबैले मान्छौँ नि त, परिवर्तनको एउटा मूलधार भनेर मानिरहेको मान्छेले चाहिँ मृत्यु प्रकरण, हत्या प्रकरण भनिन्छ कि आशंकामा यो यो प्रकरण हो भनेर बोलिन्छ। सुन्नु न, पोस्टमार्टम रिपोर्ट चाहिँ के आयो? सुन्नु न, टिचिङ प्रशासनलाई चाहिँ के भन्छु भने, तपाईँहरूले बाबाको र मम्मीको रोबरमा लास बुझ्नुभयो भने आज त्यो पोस्टमार्टम रिपोर्ट आइरहँदाखेरि के आयो? पोस्टमार्टम रिपोर्ट चाहिँ के आयो त्यो चाहिँ भन्नु न, प्रहरीलाई बुझाइएन, तपाईँ जवाब दिनु पर्छ। ए दिदी, पोस्टमार्टम रिपोर्ट चाहिँ के आयो? के पोस्टमार्टम रिपोर्ट के आयो? हजुर, चाहिन्छ यति कुरा, आमा बुवाको रोबरमा बुझाइएको रिपोर्ट मान्ने रहन्छ, आमा बुवाको रोबरबाट बाहिर बुझाइएको रिपोर्ट त्यो रिपोर्ट हामी मान्दैनौ, चाहे जुनसुकै रिपोर्ट आए पनि, यति चाहिँ बुझ्नुहोस्, क्लियर रहनुहोस्। भनेपछि तपाईँको अन्तिम भनेको चाहिँ बाउ आमाको हातमा चाहिँ रिपोर्ट आउनु पर्यो? होइन सर, त्यो बाबा आमालाई जान्नको लागि ल्याएको, त्यो बाबा आमालाई चितवनबाट जिल्लाबाट विश्वास लागेन, तपाईँले चितवन हस्पिटलमा विश्वास नलागेर टिचिङ ल्याएको किन भनेपछि, आज त्यो त्यहाँ किटानी जाएर दिन 4-4 दिनसम्म त्यो बच्चा बाबाको बच्चालाई चाहिँ लड्काइरहन्छ भनेपछि अङ्कलमाथि हातपात हुन्छ भने के विश्वास रहन्छ? ल भन्दिनु, त्यहाँ एउटा यस्तो आशंका पनि छ, किनभने नेपाल प्रहरीहरूलाई पनि त्यो अब त्यहाँनिर एउटा शङ्का अघि पनि एउटा पूर्व डिआइजीले नै भन्नुभएको थियो, डिएसपीले नै भन्नुभएको थियो, त्यहाँनिर त्यत्रो लामो डोरी किन्नको निम्ति चाहिँ लामो डोरी किनिएको अवस्था छ, अब त्यो डोरी त कहाँबाट आयो, त्यसको त आउनु पर्यो नि त भन्नु सक्यो। त्यो पनि शङ्का, अर्को कुरा पनि भन्छु, के सालिन पोखरेल मात्रै पढ्छिन् त्यो स्कुलमा, अरू विद्यार्थी छैनन्? खै बोलेको त्यहाँको स्थानीय किन म हुन्छ? अनि त्यो खास गरी त्यहाँनिर झुन्डिएको अवस्थामा चाहिँ अहिले यहाँ तपाईँको टी सर्टमा देखिरहेको छ, त्यहाँ त विद्यार्थीहरू त हुनु पर्ने हो नि त, अनि भन्छ ए रुममेटलाई पनि बोल्न दिएको छैन, त्यो लुकाइरहेको छ, गाई परेको छ भनेपछि तपाईँहरूको यहाँनिर लेख्नु भएको छ कि निर्मला पन्तको जस्तै अब त्यसपछि शैलिनलाई पनि नबनायो, शैलिन पोखरेललाई यति मात्रै हाम्रो, शालिन पोखरेललाई चाहिँ दोस्रो निर्मला पन्त नबनाइयोस्, राजनीतिकरण कुनै पम्पलेटमा कसैको भोट माग्ने चाहिँ बाटो नबनाइयोस्, हाम्रो शालिन पोखरेललाई यति भन्न चाहन्छु। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो प्रहरी हाम्रो साथी, प्रहरीहरूलाई पनि अहिलेको राजनीतिक दलहरूले चाहिँ राजनीति दलले चाहिँ दबाब दिएर प्रहरीको हातमा पनि ताला लगाइएको भन्ने कुरा आइरहेको छ नि त सर। एकदमै सर, यो कुरा सही हो, किन भन्नुहुन्छ भने प्रहरी हाम्रो स्लोगन किन राखियो त, आज त्यो प्रहरी स्लोगन सीमित रहेन त, किन बाबालाई चित्त नबुझेर ल्याइसकेको टिचिङ प्रशासनमा बुझाएको लास्टको रिपोर्ट बाबाको बिना रोभर किन प्रहरीलाई बुझाइन्छ? 1.5 घन्टा अगाडि हामीलाई त 1 बजे आउने, अनि डक्टर किन बिदामा हुनुहुन्छ? यो जवाब दिए त टिचिङ प्रशासन रहन्न,
कस्तो किसिमको राज्यमा छौ, कुन किसिमको नीतिमा छौ भन्छौ के हामी।